मासु भात अचार मासु त्यही करेलाको सिम्टा कुल छिर्नु हुँदो रहेछ आउँदेखि उचालेर हेर्की हेर हेर्की हेर भन्दो रहेछ मलाई त के थाहा त म बिचरा टेस्ट गर्न गएको खसी परेर आएँ टुडे आइ एम वकिङ भारी फ्रम भेरी फार टाइप अफ भिलेज हियर वा आपाकीसँग ठुलो बोलाउँदै छ ल अब यो भाइ बोकेर दुई दिन गाउँ जाने जस्तो कुरा छ सो इट्स भेरी हार्ड फर मी गाइज अरू के भन्ने दिस वाज फर टुडे हियर टुडे एन्ड देयर एन्ड हियर कटिङ ग्रास सबै म आफैले काटेको अनि यो तल्लै बेसी घरसम्म पुऱ्याएँ त रात पर्छ ए अस्ति कुल पूजा गरेको मेरो त कपाल सपाल सबै काट्दे धामी उत्रेर भित्रभित्र उफार्दो रहेछ त्यो केले केले अहिलेसम्म थाहा थिएन म साँच्चीकै पो हुँदो रहेछ त भित्रबाट डुक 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 उफारेर धामी उत्रेर कुल उत्रेपछि क्या खसी होइन बोका ठुलो इत्र इत्र ठिम्सा पाठा त थिए तिना थिए चराप चुरी पारिहाल्यौँ अरू अरू क हजुर चल्ला ए त्यो हाम्रो त दिनुहुन्छ त्यो लामा कार्की जस्तो लुकाएर खाँदैनौँ हामी त लुकी लुकी खानी खोइ अब एक एक हजार बढ्यो भन्ने सुने मैले नि 3,000 थियो भने 4,000 आमाले खानुहुन्छ भत्ता 2,000 खानेले 3,000 ए 3,000 हो क्या भन्ने सुनेको थिएँ अब खोइ आफूले त खान नपाइने भयो क्या हो अब धेरै वर्ष कुर्नुपर्छ अझै तपाईँलाई नि त्यही हो कति कति थियो तपाईँको त्यसो भए 4,000 आउँछ स्याट यसपालि पार्टी हान्नुपर्छ पार्टी ट्याक्क मेरो त वहाँ उँभो लानु छ ओ काले कहाँ गएको छ त्यहाँ हाम्रो कालु आमा कहाँसम्म जाने कोरोना भनेर नहुने वस्तु पालिसकेपछि त्यो बन्धनमा बाँधिसकेपछि खुवाउँदै पर्ने कि जङ्गलमा छोडिदिनु पर्यो अनि यो भुइँसी हुँदा नि गाह्रो हुँदो रहेछ गफ ल्याएको आमा भुइँसी हुँदा नि गाह्रो हुँदो रहेछ कि बन्दमा छोडिदिनु पर्यो कि बन्धनमा पारेपछि खुवाउनु त पर्यो कर्तव्य हो नि त हाम्रो कि पालिसकेपछि एउटा बन्धनमा राखेपछि खुवाउनुपर्छ अरे क्या आमा न पाप लगाइहाल्छ नि मम्मी र भाइ वहाँ धानको बिउ राखिरहेको छ नि तल यसपालि धान पनि रोप्ने रे अब गर्नु पऱ्यो नि गाउँ आएर नि अनि यहाँ पढाइ पढेर के ठुलो हुन्थ्यो पढाइ छोडिदियो उहाँ डाक्टर भनेर ठुल्ठुलो पढ्ने हेर्नु त यहाँ अहिले कति हालत छ अनि डाक्टर कुटियो त उहाँ ऊ को बिरामी मरेछ बिरामीको आफन्तले धोबी छुटेछन् घुमाइ घुमाइ आमा धोबी छुटे भन्ने सुनेको मैले पनि ए ए भागम भागमा अनि बा त्यही त बिचरा अब डक्टरले ए कहाँनिरको हस्पिटल हो कुन ठाउँ रे आमा रेडियामा सुन्नुभएको ए ल आमा म लागेँ अलि छिटो भुइँसीलाई उयो पल्लै बाटो कुन बाटो छिटो यहाँबाट ठाडो छिटो कि मलाई चाहिँ यहाँबाट उता घुमेर छिटो यो ठाडै बाटो छिटो उही बाटो है पसिने मासु भात अचार मासु त्यही करेलाको सिम्टा
मासु यत्रो बोको थियो यता बा उता बाँडियो यता बाँडियो सिद्धिहाल्यो नि। कसका ओ उनीहरूका नि हाम्रै गरे अब अर्को पालिदेखि अन्तै गर्छन् रे। काटिएन बोकै काटिएन उनीहरूको त्यो देवीको थान्निएर ग काटेर देवी रिसाएर त्यो मुढामा हाने जस्तो हुन्छ त्यस्तो तिखो धारिलो खुकुरी हुँदा पनि फर्केर आउँदो रहेछ भने कस्तो शक्ति होला त। म यो केही नमान्ने मान्छे यसपालि पुरो मान्ने भएर आएको छु। खबतारी उनीहरू तिनै हुन्। उनीहरू चाहिँ सोलुमा गर्थे हामीले त गरेको थिएन अहिले जन्मेदेखि गरेको थिएन हाम्रो बुवालाई थाहा छैन। उस्तै हुन् हाम्रोमै गरेका अनि बोको पनि काटिएन अनि पहिले गरेर ठाउँमा होइन त्यस्तो होइन सुरुमै हो पछि त काँक्रा काटेर काटिहाल्यो नि त्यो देवीलाई माफ गरिदियो भनेर यता सारेर गरेपछि त काँक्राले कालेलाई लहाटेका छन् ग्याङ मिलेर काले भएछ हो कालेलाई थियो ओ डरपोक भागी छैन कालेले इज्जत राखिदिनु भएन सबैजना हेरे हेरे छन् कालेलाई ठोक्ने भनेर काले आ आ गर्दै बसिरहेको छ यता त्यता होइन साथीले आगामी युट्युबमा हाल्न नाटक गर्ने भए त अहिले नि गरिहाल्थेँ नि थानियो भन्दा हिँडेको सर्कस पाऱ्यो अस्ति फर्स्ट टाइम त्यही दिइहालिकै दिन दुइटा चेलो भएको थियो एउटा चेलो म पनि हुँ मेन त हाम्रो त्यही भाइ हजुर ए अब मैले भने होइन भित्र कुल छिर्नु हुँदो रहेछ आङदेखि उचालेर हेर कि हेर हेर कि हेर भन्दो रहेछ मलाई त के थाहा त म बिचरो टेस्ट गर्न गएको खसी परेर आएँ भन्थेँ नि त्यस्तै भयो। म अनि खिच्न त दिन्थेँ नि किन नदिनु त्यो बिचरो एकजना अरूलाई नखिच भनेर हिँड्दै थिएँ आफू खिचेछन् अनि त्यो रगत खाएर आएको बेला त्यो एकदम उम्लिँदो रहेछ भित्रदेखि पानी हालिदिनु पर्दैछ अनि स्वर र पानी पानी नहालेर भिडियो खिचेर गरेको टिपेर एक कानलाई दुई कानलाई मुनि पुऱ्याइदिएको छैन त्यो काटेको हाल्नु हुँदैन रगतहरू भएको एनिमल राइट्स कम हियर अनि उहाँ तातो पानी तताएछन् यहाँ तिर्थी अङ्कलकोमा ठ्याक्कै थाहा पाइहाल्यो उहाँ तातो पानी तताउँदैछन् है मेरो बोकालाई के अरे अब नभएको भनेर अब तताउँदै छन् है भनेपछि ठ्याक्क फोन गर्दा हुँदै रहेछ के शक्ति होला त खबतारी बस्ने त कहाँ शक्तिशाली नै रहेछन् हाम्रो त यसपालि जन्मेदेखि थाहा थिएन जो हेर्नु राम्रोसँग यो चाहिँ मकै गोडेको हुन्छ त्यहाँ हरियो घाँस हुँदो रहेछ अनि हाम्रो रमा भन्ने एकजना हुन्छ उहाँ बाटो लगाइसक्नु भएको छ टन्न ठुलो भारी लिएर चारजना हेतालाले यो मुलाहरू यो कति झर् ओए त किन जङ्गेको पाङ्रे काले बिचरा शान्त भएर बस्छ अस्ति एउटा टोके झर्ने मारेन अनि हाम्रो मित्र भेटिनु भएको छ उहाँले मलाई जोडा भन्नु जोडा भनेको के हो साथी भने हो
हाम्रो साथीले जोडा भन्दो रहेछ, मैले कपाल सपाल सबै काट्दै चिन्टु पार्दे मलाई, अनि टोपी लाएर हिँडेको हेर त। अनि होइन त, यहाँ अब घर गएर मासु भात खान्छ। फाइनल्ली आई कम होम, घर आइसकिसकेका छौँ हामी। बाख्रालाई घाँस हाल्नु छ, अरू लम्बतङ्ग परेर बसिरहेको छ, अहिले यिनीहरूलाई खाना हालिदिनै छ। झ्याम्पुतेललाई पनि थोरै घाँस हालिदिनु भन्नुभएको छ। हेन्सीको चाहिँ दुलो बनाउनु भएछ हेन्सीजीले। हेन्सी ल हेर, केटीहरू देख्यो कि हेन्सी टुप्लुक्क हेर्छ यहाँरी, ए केटी कान्छेस्ट ए आई लभ यु सो मच भनेर हेर्ने हेर्ने दुलो यही हो। हेन्सी भित्र जा, तँलाई अर्काको ढुकोट भत्काउनलाई तक्लु भइङ आयम।